मित्रहरू नमस्कार, म तपाईको मित्र गुराश भन् 6 ल अफ म्याच्युरिटी। आज म यही विषयवस्तुमा आफ्नो कुरा बाँड्नको लागि उपस्थित भएकी छु। 6 ल अफ म्याच्युरिटी। संसार जटिल छ, कठिन छ, गाह्रो छ, सङ्घर्ष गर्न हामी यो संसारमा उपस्थित भएका हौँ। यो सङ्घर्षले भरिएको संसारमा, यो कठिन संसारमा, यो बुझि नसक्नुका मानिसहरू भएको संसारमा बाँच्न गाह्रो छ नि, तर सहज पनि छ म्याच्युरिटी भयो भने। यस, हामीमा म्याच्युरिटी भयो भने बाँच्न सहज पनि छ। म्याच्युरिटी चाहिन्छ, विवेकको दृष्टि खुलेको हुनुपर्छ। कसरी खोल्ने त विवेकको दृष्टि, कसरी बन्ने म्याच्युर? आज यिनै टपिक तपाईसँग बाँड्नेछु, तपाईसँग डिस्कस गर्नेछु। नम्बरको टपिक, स्टप टेलिङ पिपल एभ्रिथिङ। हाम्रो बानी के हुन्छ? हाम्रो जीवनमा विभिन्न प्रकारको इमोसनल घटनाहरूबाट हामी गुज्रिरहेका हुन्छौँ। मानसिक घटनाहरूबाट, मानसिक समस्याहरूबाट हामी गुज्रिरहेका हुन्छौँ। विभिन्न प्रकारको शारीरिक समस्याहरूबाट पनि हामी हाम्रो जीवनमा गुज्रिरहेका हुन्छौँ। र हाम्रो बानी के हुन्छ? सबैलाई भन्ने। कसैलाई भेटेपछि आफ्नो जीवनमा के भइरहेको छ, दर्द, पीडा एकदम भित्रभित्रबाट होइन सुनाउने हाम्रो ह्याबिट हुन्छ। यो ह्याबिट एकदम नराम्रो ह्याबिट हो। यो ह्याबिट एकदमै नराम्रो ह्याबिट हो। पहिलो कुरा, तपाईँ आफ्नो जीवनमा भएको समस्यालाई निरन्तर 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 घोकिरहनु भयो भने त्यो तपाईँको मन्त्र बन्छ। त्यो मन्त्र गएर सबकन्सियस माइन्डमा स्टोर हुन्छ। म त कति शारीरिक रूपमा अशक्त छु, म त शारीरिक रूपमा ध्वस्त भइसकेँ, म त बिमारी छु, म त गलिसकेँ, म त बर्बाद भइसकेँ। यो भनिरहेपछि के भयो? सबकन्सियस माइन्डमा यो त बिरामी छ, यो त बिरामी छ, यसलाई त अझै बिमारी बनाउनुपर्छ, यसलाई त अझै विक बनाइदिनुपर्छ, यसलाई त अझै इमोसनल्ली विक बनाइदिनुपर्छ, साइकोलोजिकली अझै विक बनाइदिनुपर्छ भनेर तपाईँको सबकन्सियस माइन्डले त्यतातिर काम गर्न थाल्छ। तपाईँ एउटा निश्चित क्षण, जस्तो मैले नि कहिलेकाहीँ भन्छु नि, 3 वर्ष म डेथ एक्सपिरियन्स गरेँ, अहिले म मेरो यो नयाँ जीवन हो भन्छु नि। मैले त्यो डेथ एक्सपिरियन्स गर्दा चाहिँ कसैलाई पनि सेयर गरिनँ। इभन मेरो फ्यामिलीलाई नि त्यो कुरा थाहा छैन, कसैलाई पनि थाहा छैन। जब त्यो डेथ एक्सपिरियन्समा एकदम सकारात्मक भएर म ब्याक आएँ, त्यसपछि म स्टोरी सेयर गर्दैछु। किन गर्दैछु? किनकि जस्तोसुकै परिस्थितिबाट पनि हामी ब्याक आउन सक्छौँ, हामी मुभ अन हुन सक्छौँ, हामी जीवनको एउटा नयाँ जीवन एक्सपिरियन्स गर्न सक्छौँ। वी क्यान लिभ, वी क्यान लिभ, वी क्यान लभ। म यो कुरा सेयर गर्छु। यसकारण तपाईँको जीवनमा भएका विविध सबै घटनाहरू सबैलाई नभन्नुहोस्। सबै मानिस योग्य छैनन् संसारमा। उसैलाई भन्नुहोस् जसले तपाईँलाई सुन्न सक्छ, उसैलाई भन्नुहोस् जसले तपाईँलाई बुझ्न सक्छ। यदि त्यस्तो मानिस कोही पनि छैन भने भगवानलाई भन्नुहोस्। भगवानलाई भन्नुहोस्। यस। दोस्रो नम्बरको टिप्स आदरणीय मित्रहरू, चुज योर फ्रेन्ड वाइजली। यस, यो साथी, सङ्गत, मित्रता बडा गम्भीर हिसाबले रोज्नुपर्छ। धेरै फोकस गर्छु म यो टपिकमा, प्राय भिडियोहरूमा। जो तैको सङ्गत गर्नु हुँदैन संसारमा। एक्लै बस्नु उचित हो, तर सङ्गत सही हुनुपर्छ। कतिपय मानिसको सङ्गतले जीवनमा बडा गजबको प्रकाश आइदिन्छ। मानसिक रूपमा सशक्त, बलियो बन्ने प्रकाश, आध्यात्मिक रूपमा गजबको प्रकाश दिएर जान्छन् केही साथीहरू, बडा बलियो बनाएर जान्छन् केही साथीहरू। यस्तो लाग्छ यो सम्बन्ध यहाँको मात्र होइन, यो सम्बन्ध कहीँ परको पनि हो। यो सम्बन्ध शरीरभन्दा भित्र आत्माको पनि हो। त्यति टच गर्छ कुनै सम्बन्धले, कुनै सङ्गतले, कुनै मित्रताले। त्यसलाई बडा जोगाएर राख्नुपर्छ। त्यस्तो सम्बन्धलाई, त्यस्तो सङ्गतलाई जोगाएर राख्नुपर्छ। कुनै सङ्गतले तपाईँलाई ध्वस्त बनाइदिन्छ, तपाईँलाई फाइनेन्सियल्ली, इमोसनल्ली, साइकोलोजिकल्ली, फिजिकल्ली टुटाएर तपाईँलाई ध्वस्त बनाइदिन्छ। तपाईँलाई समेटिन समय लाग्छ। प्रेमले भरिपूर्ण छ, शान्तिले भरिपूर्ण छ,
आनन्दले भरिपूर्ण छ, सद्भावले भरिपूर्ण छ भने उसको सङ्गतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उसको सङ्गत हामीले प्राप्त गरेको छौँ भने हामी पनि त्यो आनन्द, त्यो प्रेम, त्यो सद्भाव थोरै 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 छिटा आइपुग्छ हामीसम्म। यसकारण साथी सङ्गत रोज्दाखेरि होसमा रोजौँ, होसमा बसौँ, होसले सङ्गत गरौँ। तेस्रो नम्बरको टिप्स आदरणीय मित्रहरू, एक्सपेक्ट नथिङ, एप्रिसिएट एभ्रिथिङ। यस, कोहीसँग पनि 0 आशा, 0% अपेक्षा, कोहीसँग पनि आशा नराख्नु, कोहीसँग पनि अपेक्षा नराख्ने, तर एप्रिसिएट एभ्रिथिङ। यस, आज म जिउँदो छु, आज यो दिन मेरो लागि छ होइन, आज म जीवित छु, आज म बोल्न सक्नेछु, म हाँस्न सक्नेछु, म डुल्न सक्नेछु, म खेल्न सक्नेछु, म नाच्न सक्नेछु, म बाँच्न सक्नेछु, म पढ्न सक्नेछु, म बोल्न सक्नेछु। प्लिज एप्रिसिएट गरौँ, ग्र्याटिट्युड फिल गरौँ। कोहीसँग पनि अपेक्षा नगरौँ। तपाईँ स्वयंमा पूर्ण हुनुहुन्छ, तपाईँ स्वयंमा यति भरिपूर्ण हुनुहुन्छ। खोज्नुहोस् आफूलाई, भेटाउनुहोस् आफूलाई, आफूभित्रको गिफ्टलाई भेटाउनुहोस्। तपाईँ पूर्ण हुनुहुन्छ। यसकारण कोहीसँग पनि अपेक्षा नराख्नुहोस्। कसैसँग नि अपेक्षा राख्दैनौँ नि, कसैसँग पनि, तर सबैलाई सम्मान गर्छौँ, सबै कुराको लागि ग्र्याटिट्युड फिल गर्छौँ नि। त्यो एउटा मुक्त अवस्था हो के। मानिस खुसी हुन सुरुवात गर्छ, जीवन हल्का हुन्छ, आनन्दमा हुन्छ जीवन। यस, हामीलाई चाहिएको त आनन्द हो, शान्ति हो, समृद्धि हो, खुसी हो होइन, प्रेम हो भने आशा नराख्ने, आशा नराखिकन बाँच्ने र प्राप्त भएको विषयवस्तुलाई एप्रिसिएट गर्न सिक्ने। यस, यो म्याच्युरिटी हुनुको अर्को सङ्केत हो आदरणीय मित्रहरू। 4 नम्बरमा रहेको टिप्स आदरणीय मित्रहरू, डु योर बेस्ट एन्ड ट्रस्ट द प्रोसेस। यस, तपाईँ सक्ने गर्नुहोस्, नसक्ने गर्न जरुरी छैन, कसैका लागि पनि गर्न जरुरी छैन। सक्ने गर्नुहोस्, डु योर बेस्ट गर्नुहोस्। कहिलेकाहीँ हामी बन्नको लागि पनि, कहिलेकाहीँ हामी हाम्रो स्वरूपमा आउनको लागि, कहिलेकाहीँ हामीले गर्नुपर्ने, पृथ्वीमा गर्नुपर्ने हाम्रो ड्युटी भेटाउनको लागि पनि हामीलाई टाइम लाग्छ। त्यो प्रोसेस हो। त्यो प्रोसेसमा तपाईले तपाईँ फेल हुनुहुन्छ, तपाईँ लड्नुहुन्छ, तपाईँ फेरि उठ्नुपर्ने हुन्छ, तपाईँलाई त्यहाँनिर पीडा हुन्छ, दुःख हुन्छ। त्यो प्रोसेसलाई प्रेम गर्नुहोस्। त्यो प्रोसेसले सिकायो नि त, त्यो प्रोसेसले तपाईँलाई सिकायो। त्यो यात्रामा हिँड्दाखेरि होइन, त्यो दुःख भोग्दाखेरि तपाईँ सिक्नुभयो। त्यो प्रोसेसलाई गाली नगर्नु, त्यसलाई प्रेम गर्नु। त्यो घटनाबाट म सिकेर आज यो स्वरूपमा आइपुगेको छु। त्यो घटनाले मलाई सिकायो, त्यो घटनाले मलाई बलियो बनायो, त्यो घटनाले मलाई बडा गजब म्याच्युरिटी दिएको छ। यो प्रोसेसलाई प्रेम गर्नुपर्छ। सेन्टी मैले एउटा पुस्तक सकेको छु, बिस्तारै अब बजारमा लिएर आउने तयारीमा छु। यो प्रोसेसलाई म प्रेम गर्छु। यही किताब प्रथम पटक लेख्दा मलाई चित्त बुझेन, दोस्रो पटक लेख्दा मलाई चित्त बुझेन, तेस्रो पटक लेख्दा यस मैले खोजेको यो हो। यसले अरूलाई हेल्प गर्न सक्छ, सोसाइटीलाई हेल्प गर्न सक्छ। जसले पढ्ने छ उसले केही न केही कुरा पाउन सक्छ भन्ने कुरा रियलाइज भयो। तत्पश्चात बल्ल मैले त्यसलाई डन गरेँ। 3टा किताब लेख्दा गाह्रो त भयो नि, तर म त्यो प्रोसेसलाई बडा प्रेम गर्छु। म त्यो प्रोसेसलाई यति प्रेम गर्छु। किन प्रेम गर्छु भन्दा म भित्र भएको मोती त्यति बेला मात्रै निक्लिन सक्छ जब म एउटा प्रोसेसमा जान्छु, जब म एउटा एक्सनमा जान्छु, जब म कोसिस गर्छु, जब म प्रयास गर्छु। प्रयास गरिसके पश्चात यो भएन, योभन्दा बेटर हुन्छ कि भनेर फेरि प्रयास गर्छु। यो भएन, योभन्दा अझै बेटर हुन्छ कि भनेर प्रयास गर्छु। त्यसपछि बल्ल रियल डायमन्ड निस्किन्छ हामीहरूबाट। यसकारण प्रोसेसलाई प्रेम गर्नुहोस्, बेस्ट गर्ने प्रयास गर्नुहोस्, बेस्ट भन्दा बेस्ट गर्ने प्रयास गर्नुहोस् र त्यो प्रोसेसलाई प्रेम गर्नुहोस्। साधारण प्रोसेसहरू पार गर्दै जाँदाखेरि तपाईँ एउटा यस्तो अवस्थामा पुग्नुहुन्छ, त्यस पछाडि तपाईँले आफूलाई नै भेटाउनुहुन्छ
र आइपर्ने समस्यासँग सहज ढङ्गबाट डिल गर्न सक्नुहुन्छ एन्ड देन यु विल गेट सक्सेस। अब अन्तिम नम्बरको टिप्स तपाईसँग सेयर गर्न चाहन्छु, कन्ट्रोल योर सेल्फ नट अदर। आफूलाई कन्ट्रोल गर्नुहोस्। तपाईको इमोसन के हो बुझ्नुहोस्, तपाईको मानसिक अवस्था के हो बुझ्नुहोस्, तपाईलाई चाहिएको के हो, व्हाट यु वान्ट इन योर लाइफ बुझ्नुहोस्। तपाईँ केही चाहिरहनु भएको छ भने त्यो सुरुवात कहाँबाट गर्ने हो बुझ्नुहोस्। आफूलाई कन्ट्रोल गर्नुहोस्। तपाईको साइकोलोजिकल, तपाईको फिजिकल, तपाईको इमोसनल अवस्थालाई तपाईले कन्ट्रोल गर्नुहोस्। अरूलाई कन्ट्रोल गर्न खोज्दै होइन, आफूलाई कन्ट्रोल गर्ने। आफ्नो गिफ्टलाई, आफ्नो गिफ्टमा काम गर्नुहोस्। तपाईसँग केही क्षमता त छ, त्यो क्षमतामा काम गर्नुहोस्। हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? यदि हाम्रो भिडियो राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न